TV가고 선거든 오는 거. 와술바지 맞출 기다리 대우스 번데이다. 문드레코 코미디 클럽 바타 아문트론 아이큐 아이드 프단 문트리 주야다. 전타 전나 산천. 킬리 우라운의 갑사 우파스컵의 갑사 출기다 번아운의 갑사. 코필 서바라 베트나 야코 타이리 키 코스트 서약 처리 분노 파에 온티오. यो कुनै सुखद क्षण होइन साथीहो, यो एउटा पीडाको क्षण हो। हामी पीडित छौं, हामी दुखी छौं, हामी आक्रान्त छौं, हामी विक्षिप्त छौं। यस मानेमा विक्षिप्त छौं कि तपाईले यहाँ देखिरहनु भएको छ मेरो प्रिय मित्र, पुरानो मित्र डीएस महताजी, जो नेपाल कम्युनिस्ट पार्टी जनवादीको केन्द्रीय महासचिव हुनुहुन्छ। वा यो हालतमा भइरहँदा मलाई सर्वेश्वर दयाल सक्सेनाको त्यो कविता याद आउँछ, छिमेकीको घरमा आगो लागिरहँदा म कसरी निदाउन सक्छु र मेरो मित्रको दुवै हात छेडिएको छ यस्तो बेलामा म चैनको निन्द्रा सुत्न सक्दिन, म दुई गाँस मिठो खान सक्दिन, म पनि बेचैन भएको छु, विक्षिप्त भएको छु। म अब पत्रकार मित्रहरूले पनि चाहना राख्नु हो र खुद महताजीको भनाई के छ, ओजनजीको महासचिव कमरेडको यो विषयमा उहाँ बोल्न हाते माइक समाउन सक्नुहुन्न, म केही प्रश्न राख्नेछु र त्यसको संक्षिप्त जवाफ उहाँले दिनुहुनेछ। नेपाल पुकारको साथी हुनुहुन्छ कृपया, कोही नेपाल पुकार, धन्यवाद। ल म केही प्रश्न राख्न चाहन्छु पुण्य गौतम, आज केही सवाल जवाब अलिकति नयाँ तरिकाले राख्न खोज्दैछ। म उहाँलाई उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु, उहाँको जीवन रक्षा होस् भन्नको निम्ति आह्वान र अपिल गर्न पनि चाहन्छु। म अन्तिम अन्तिमतिर प्रश्न राखौँला, अहिलेको परिवेश हेर्दा मैले केही आफ्ना निश्चित मान्यता र धारणाहरू राख्नुपर्ने भएको छ। यहाँलाई थाहा छ कमरेड ओजनले आफ्नो निम्ति आफ्नो व्यक्तिगत महत्वाकांक्षा सिद्ध गर्नको निम्ति यो खालको आत्मघाती कदम उठाएको होइन, कसको निम्ति गरिरहनु भएको छ, जनताको निम्ति, देशको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, प्रगतिको निम्ति, गरिबको निम्ति, निमुखाको निम्ति, होचाको निम्ति, अर्गेलाको निम्ति, गस खोसिएका बाँस सुटिएका, गस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भई मान्छेहरूको उपचार निशुल्क हुनु पर्यो। मृगौला रोगीहरूको मृगौला फतफती कुहिएर आज रोइरहेका छन्, सडिरहेका छन्, यी देशभक्त नेपालीहरूलाई कसले हेर्ने, सरकार के हेरिरहेको छ, समाजवादको नारा दिने अनि समृद्धिको भाषण गरेर नथाक्ने प्रधानमन्त्रीज्यू पार्टी प्यालेसमा चुड्किला सुनाएर मन्त्रमुग्ध हुनुहुन्छ, अनि त्यो भेट्नुबाट खस्न खोजेको त्यो फल्ची को हो, त्यो जाइफल को हो, कतै उहाँ त होइन। म त्यसरी आरोपित गर्ने पक्षमा छैन, म निश्चित मतलब सिद्ध गर्ने पक्षमा छैन। यहाँहरूले देखिरहनु भएको छ पुण्य गौतमले जहिले पनि अहिले गरे न तुकैले कुडा कर्कट झार फत्कर भनेर पन्साइएका होचा अर्गेला मान्छेहरूको मुक्तिको निम्ति अफवा उभ्याएको छ, हरदम राष्ट्रियताको सवालमा अगाडि आफ्ना मान्यता र विचारहरू राख्ने मात्रै होइन, राष्ट्रियताको निम्ति लडिरहँदा दर्जनौ चोटि गिरफ्तार भएको छ कमरेड ओजन, मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी भित्रकै फेरी फेरीमा हुनुहुन्छ, जनयुद्ध लड्नु हो, आफ्ना सारा घरबार त्याग्नु हो, धेरै दुःख गरेको, अरू कमरेडहरू पनि तपाईँले देखिरहनु भएको छ ओठमा कलेटी परेको, अनि त्यसपछि आफ्नो अधिकारको निम्ति, जनताको अधिकारको निम्ति स्वतन्त्रताको ध्वजा फहराउने यहाँ देखिरहनु भएको छ।
एकातिर चन्द्र सूर्य अंकित महान राष्ट्रीय झण्डाले राष्ट्रियताको शिरोमणि रहनेको छ, अर्कोतिर संसारको समाजवादी आन्दोलनको प्रेरक स्रोतको रूपमा रहेको यो लाल झण्डा पनि फहराइरहेको छ। त्यसो भएको हुँदाखेरि राष्ट्रियता प्रति, जनजीविका प्रति र जनतन्त्र प्रति उहाँको प्रतिबद्धतालाई म सलुट गर्न चाहन्छु, म अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। साथीहरू, आज प्रधानमन्त्रीज्यू जनता कम्प्लेन मदन भण्डारीको उत्तराधिकारी भनेर आफूलाई झुटो रूपमा दलिल पेश गर्दै त्यो ढङ्गले आइरहनु भएको छ। मदन भण्डारी फाउन्डेसन चलाउँदैमा गरिब जनताहरूको दुःख र पीडा छुमन्तरकी बाचा शैलीमा एकै रातमा दूर हुँदैन। चुटकी बजाएको भरमा अथवा एकजना विश्व प्रसिद्ध जादुगर पिसी सरकारले साथ पार्सल गरेर उहाँलाई जादुको छडी पो पठाएको छ कि, जुन चलाउन साथ गरिब दुखी रोगीको सबै समस्या एकै रातमा अन्त्य होस्। केवा चिनिया लोक कथाको त्यो चुकेल्याङ हो जसले चमत्कारिक ढङ्गले गरिब दुखी होचारकेला रोगीहरूको पीडा समन गर्न सक्थ्यो, दूर गर्न सक्थ्यो। मलाई जहाँसम्म लाग्छ त्यस्तो चमत्कारिक चुकेल्याङहरूको हामीले प्रतीक्षा गरिरहेका छैनौ। मैले यहाँलाई यो कुरा भनिरहँदा बहुत हेक्का राख्दै यो कुरा पनि निवेदन गर्न चाहन्छु कि अहिले हामी माइतीगर मण्डलामा थोरै मान्छे भेला भएका छौँ। भोलि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, मूलधारको तर्फबाट, सिङ्गो नेपाली जनताको तर्फबाट उहाँको मागमा ऐकीबद्धता प्रकट गर्दै सिङ्गलटारका टाउकेहरू, त्यहाँका मसिहाहरू, त्यहाँका जगत सेठ, धन्दा सेठ, कल्ला वालहरूलाई घेरा गर्न नपरोस्। जनताको घेराबाट मुक्त हुने हुने उहाँका जायज मागहरू जो पुरा गरियोस्, 52 बुँदे मागहरू जसमा उहाँले मेरो श्रीमतीको निम्ति यो यो अपिल छ, यो यो अफर छ, पुरा गरिदिनुहोस् भन्नुभएको छैन। अनि यो आमरण अनसनमा बसिरहनु भएको साथीहरूको भोक हडताल, यसपछि हामी मोज मस्तीको जीवन जिउने, हामीलाई सत्ता र भत्ता उपलब्ध होस् मालिक सरकार भनेर यो गरिएको छैन। के को निम्ति गरिएको छ? राष्ट्रको निम्ति गरिएको छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, हर किसिमको अत्याचार विरुद्ध धावा बोल्दै, चल्लीको हार देखिएको, कञ्चटको नसाहरू देखिएका, अनि त्यसपछि टोपीको घेरा फाटेका तिनहीन दुखी दरिद्र नारायणहरूको पक्षमा यो मागहरू राखिएको छ। सरकार यो हावा जत्तिकै नाजुक नबनोस्। यो अहिले यहाँ चटाई उडाउन त खोजेको थियो, साथीले यसो पन्साइदिनु भयो, त्यही बसो, हावा जस्तो भएर सन्देश दिने होइन, तपाईँ कङ्क्रिट भएर आउनुहोस्, जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। वाइया फजुल वक्तव्यबाजी गरेर, भाषणबाजी गरेर केही हुनेवाला छैन। म उहाँहरूलाई भन्न चाहन्छु, कम से कम तपाईँहरूले युगो चावेजबाट सिक्नुहोस्। समाजवाद भनेको के? समाजवाद भनेको ओसो राजनीश वा कुनै मार्क्सवादी प्रवचकले दिने धारा प्रभाव भाषणबाजी हो र होइन नि। समाजवाद भनेको के हो भने त्यसले व्यक्तिलाई धुरी बनाएर, सुमेरो बनाएर, बिहान बिहानै आफ्ना अनुसार भक्तजनहरू नन्नी पिङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच आउरे बाउरे सन्न मुसुन्डरलाई, अनि त्यो गणेश भक्तिमा बिहानै मर्निङ वाक लगाउने, आफ्नो दरबार आइहालेन भनेर भन्ने खालको त्यो हुल्लडबाजी चिन्तन होइन, बाहुबली चिन्तन पनि होइन। के हो समाजवाद? समाजवाद भनेको 5 स्टारमा धन्दा सेठहरू धनीहरूको बिचमा गरिबहरूलाई खिल्ली उडाउँदै, अनि रत्न पार्कमा खाली सिसी, अनि पुरानो बोतल भन्दै, दमको गोलाको गानुको के को दबाई भन्दै बेच्ने ती बिचरा श्रमजीवी जसको भोट पाएर आज उहाँहरू सिंहदरबारमा पुग्नु भएको छ, उहाँहरूको खिल्ली उडाउने व्यवस्था पनि होइन। के हो त समाजवाद? कुरा स्पष्ट छ, समाजवाद भनेको व्यक्ति होइन, समाजलाई जोड दिने सिस्टम हो। समाजवाद भनेको आफू पनि बचौँ, अरूलाई पनि बचौँ भन्ने एउटा दुनियाँकै उत्कृष्ट सिस्टम हो। यसलाई कर्पोरेट क्यापिटलिजम, नियो लिबरलिजम अर्थात्
स्पष्ट रूप भन्न चाहन्छु साउजीहरू सेठजीहरू विनोद चौधरीहरूको आवाज सुन्छ डीएस महताको ओठमा भोटे तालचा लगाउने गर्छ अनि उहाँहरू जस्तो व्यक्तिलाई परियाए भने म सहितलाई कराप छाप बनाएर यता ट्रकहरू राखिएको होला त्यही उठाएर हनुमान ढोका अथवा कतैतिर दुई चार रात चिसो छेडीमा राख्ने व्यवस्था पनि यही निर्दय व्यवस्था हो मेरो नाम डिएस महता हो नेकपा जनवादीको महासचिव हामीले त्योभन्दा पहिला सरकारलाई हामीले 26 बुँदे के अरे 52 बुँदे मागहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ सरकारका अब हामीले चाहिँ 21 दिनसम्म 20 दिनसम्म धरना बस्ने परिस्थिति हुँदै गर्दाखेरि पनि सरकारको तर्फबाट कुनै सुनवाई नभइसकेपछि हामीले यो आमा अनसन र मानवतालाको स्थितिमा आएको छौँ हामी र हामी के चाहन्छौँ भने वार्ता र सम्वाद मार्फत 52 सूत्रीय मागहरू चाहिँ तत्काल पुरा गरिनुपर्छ र त्यसको लागि चाहिँ सरकारले अग्रसरता देखाउनुपर्छ भन्ने हाम्रो माग हो र त्यसैको सिलसिलामा चाहिँ छौँ अहिले हामी होइन फेरि पनि चाहिँ हामीले के भनिरहेका छौँ भने जनताका जीवनसित जोडिएका जो जनताको दैनिकीसित जोडिएका जो आम गरिब उत्पीडित जनसमुदायको दैनिकीसित जोडिएका 52 बुद्धे मागहरूलाई चाहिँ पुरा गराउनुको लागि नयाँ ढङ्गको आन्दोलन र यो आन्दोलनको चाहिँ नयाँ मोडल विकास गर्ने गरी हामीले चाहिँ यो मानव तलामा चाहिँ आएको छौँ खास गरेर र हामीले भन्नु खोजेका चाहिँ के हो भने अहिलेको आन्दोलनले नेपाली जनतालाई चाहिँ दुःख नहोस् किनभने आम उत्पीडित वर्ग आम उत्पीडित समुदायकै हक हितका लागि चाहिँ रक्षाका लागि हामीले जुन यो आन्दोलन गरिराखेका छौँ त्यो आन्दोलनमा चाहिँ बरु हामी आफैले चाहिँ दुःख पाउने तर नेपाली जनतालाई चाहिँ कुनै दुःख नदिइकन आन्दोलनलाई चाहिँ अगाडि बढाउने भन्ने तरिकाले नै हामीले मानवतालामा चाहिँ यो तपाईँको आज पहिलो दिनको आन्दोलन होला सम्भवतः दोस्रो चरणको लागि पहिलो दिनको यो आन्दोलन कहिलेसम्म गरिरहनुहुन्छ त निश्चितै रूपमा पनि सरकारले 52 बुँदे मागलाई चाहिँ पुरा गराउनुको लागि वार्ता मार्फत चाहिँ एउटा पहल गर्ने छिटोभन्दा छिटो सरकारले लियो भने हामी वार्ता मार्फतै यो समस्या समाधान होस् भन्ने चाहन्छौँ र 24 घन्टाभित्रै पनि फेरि सरकारले एक दुई दिनभित्रै चाहिँ सरकारले पहल गर्ने लिएन भने फेरि तेस्रो चरणको आन्दोलनमा चाहिँ हामी जान बाध्य हुन्छौँ र तेस्रो चरणको आन्दोलन अझ चाहिँ आत्मबलिदानको दिशातिर जाने तालको हुन्छ त्यो खालको हुन्छ त्यस सायद मलाई लाग्छ त्यहाँसम्म अहिलेको सरकारले आफूलाई लोकप्रिय भन्दै गरिरहेछ राष्ट्रवादी भन्दै गरिरहेछ जनप्रिय सरकार भन्ने गरिरहेछ त्यसो भावनाले चाहिँ त्यो सरकारले त्यहाँसम्म पुर्याउँछ जस्तो मलाई लाग्दैन उहाँहरूले तत्कालै वार्ता टोली गठन गरेर 52 बुँदे मागको सन्दर्भमा छलफल गर्ने र एउटा सहमति नजिक आएर कार्यान्वयन गर्ने दिशातिर उहाँहरू जानुहुन्छ भन्ने लाग्छ हामीलाई यदि यसमा चाहिँ अब दमन गर्ने स्थिति अथवा षड्यन्त्र गर्ने स्थिति भयो भने हामी त्यसको चरणमा चाहिँ प्रवेश गर्छौँ र त्यो देशको लागि पनि घातक हुन्छ हजुर यस्तो अवस्था देखेर दया गरिदिनु होला या आफै नबिथोल्नु होला किनभने यो बाघको सुनवाई हुनुपर्छ र जनताको जनजीविकाको सम्बोधन हुनुपर्छ ¡Para! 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 ¡Para!